नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 2 विकासका पूर्वाधार अन्तर्गतको पाठ 5 स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमा भन्ने विषयवस्तुमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो पाठ पढ्नुभन्दा अगाडि अघिल्लो कक्षामा के विषय सिक्नु भएको थियो त्यस बारेमा छोटो छलफल गरेर अनि हामी आजको विषयवस्तुमा प्रवेश गर्छौं है त भाइ बहिनीहरू। हामीले अघिल्लो पाठमा हाम्रा पुर्खाहरूले परम्परादेखि गरिआएका विभिन्न प्रकारका ज्ञान, सिप र प्रविधिहरूको बारेमा छलफल गरेका थियौं, जसलाई हामीले के भन्छौं त परम्परागत ज्ञान, सिप र प्रविधि भन्छौं हैन त। परम्परागत ज्ञान, सिप र प्रविधि अब परम्परागत ज्ञान, सिप र प्रविधि अन्तर्गत हामीले के विषयवस्तुमा छलफल गरेका थियौं एकपटक सम्झ्यौं है त। हामीले हाम्रा पुर्खाले पहिलेदेखि प्रयोग गर्दै आएका विभिन्न प्रकारका ज्ञान, सिप र प्रविधिलाई परम्परागत ज्ञान, सिप, प्रविधि भनिन्छ भनेर यसको परिभाषा सिकेका थियौं। त्यसैगरी यस्ता प्रविधिभित्र के पर्छन् त? ढिक्की, जाँतो हैन, अनि अरु सम्झिनुस् त के छ? हलो, चरखा, कपडा बुन्ने तान हैन, तोरी पेल्ने कोल अथवा तोरी पेल्ने परम्परागत एक किसिमको मेसिन, आयुर्वेदिक औषधिहरू आदि हाम्रा परम्परागत ज्ञान हुन्, हाम्रा पुर्खाले आविष्कार गरेका ज्ञान हुन्, अनि त्यसलाई हामीले उपयोग गर्दै यहाँसम्म आइपुगेका हुन् भन्ने कुरा हामीले छलफल गरेका थियौं हैन त। हो, त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रा पुर्खाले आफ्नो आवश्यकता पूरा गर्नको लागि प्रयोग गर्दै आएका विभिन्न प्रकारका सिपको बारेमा पनि छलफल गरेका थियौं। ती सिपहरू के थिए त? हो, हेर्नुस् त, यो अन्न राख्ने भकारी बनाउने सिप, डोको, डालो, त्यसैगरी यो राडी पाखी बुन्ने सिप, हेर्नुस् त यहाँ चित्रमा देख्न सक्नुहुन्छ। त्यसैगरी यो पानी घट्ट अनि माटाका भाँडा बनाउने सिप, यी विभिन्न किसिमका सिप, प्रविधि र ज्ञानहरू हाम्रा पुर्खाले आविष्कार गरे, प्रयोग गरे र उनीहरूले आफ्नो आवश्यकता पूरा गर्नको लागि यिनीहरूलाई अपनाए भन्ने बारेमा हामीले छलफल गरेका थियौं। र साथसाथै हाम्रा पुर्खाका यस्ता ज्ञान, सिप र प्रविधिलाई हामीले संरक्षण गर्नुपर्छ, यिनलाई सकिन्छ भने आधुनिकीकरण गर्नुपर्छ, प्रयोग पनि गर्नुपर्छ, नभए पनि यिनीहरूलाई हामीले धेरै पुरानो छ, अहिले प्रयोगमै आउन सक्दैन भने पनि हाम्रो पुर्खाको ज्ञान हो भनेर संरक्षण गर्नको लागि संग्रहालयमा भए पनि यसलाई राख्नुपर्छ भन्ने बारेमा पनि छलफल गरेका थियौं। कतिपय कुरा त अहिले हामीले सिक्न पनि सक्छौं हैन त भाइ बहिनीहरू। हो, अब हामीले अघिल्लो पाठको सामान्य पुनरावलोकन गर्यौं। अब आजको पाठतर्फ जाउँ है त भाइ बहिनीहरू। अब आजको विषय रहेको छ विद्यार्थी भाइ बहिनीहरू, स्थानीय विकास प्रस्ताव तर्जुमा हैन। स्थानीय स्तरमा विकासका आयोजनाहरू सञ्चालन गर्छौं हामीले हैन। हो, त्यस्ता विकासका आयोजनाहरू सञ्चालन गर्नको लागि हामीले कस्ता आयोजना सञ्चालन हुन्छन्, त्यो आयोजना कसले सञ्चालन गर्छ, त्यो आयोजना सञ्चालन गर्नको लागि हामीले स्थानीय व्यक्तिहरूले के गर्नुपर्छ, स्थानीय व्यक्तिहरूको भूमिका के हुन्छ भन्ने बारेमा आज हामी छलफल गर्छौं है। अब आजको मुख्य विषयवस्तु के हो त? स्थानीय विकास प्रस्ताव तर्जुमा भन्ने रहेको छ। अब यो भन्दा अगाडि हामीले केही शब्दावलीहरूको बारेमा पनि जानकारी लिनुपर्छ है त। स्थानीय विकास भनेको के हो हैन, योजना भनेको के हो, अनि यो विकास प्रस्ताव भनेको के हो, हामी क्रमैसँग छलफल गर्दै जान्छौं है त भाइ बहिनीहरू। निश्चित उद्देश्य प्राप्तिका निम्ति समग्र प्रक्रियालाई समेटी व्यवस्थित रूपमा तयार पारिएको खाका नै के हो त? योजना हो। हामीले केही काम गर्नु पर्यो भनेदेखि त्यो काम कसरी गर्ने, त्यो काम किन गर्ने, कसले गर्ने
कसले के जिम्मेवारी लिने भनेर जुन सोच्छौँ नि, त्यो सोचेर एउटा लिखित रूपमा तयार पार्छौँ, त्यसैले हामी के भन्छौँ त, योजना भनेर भन्छौँ। यो योजनाले के गर्छ त, त्यो कामलाई प्रभावकारी रूपमा सम्पन्न गर्नलाई मद्दत गर्छ होइन। त्यसलाई जुन समयमा सक्नुपर्ने हो, जसरी सक्नुपर्ने हो, जसरी गर्नुपर्ने हो त्यो गर्नलाई यसले के गर्छ त, मद्दत गर्छ। केले? योजनाले है। अब योजना भनेको त थाहा पायौँ। अब विकास योजना भने के त? विकास योजना भनेको कुनै पनि विकासका लागि, त्यो शिक्षाको विकास हुन सक्छ, सडकको विकास हुन सक्छ, बिजुलीको विकास हुन सक्छ, स्वास्थ्य सुविधासँग सम्बन्धित हुन सक्छ, अथवा अरू विकास पनि हुन सक्छ। त्यो विकास आयोजना सञ्चालन गर्नको लागि बनाइने योजना चाहिँ के हो त, विकास योजना हो भनेर हामीले भन्न सक्छौँ है भाइ बहिनीहरू। ल अब त्यसो भए स्थानीय विकास प्रस्ताव भने के त? योजना त थाहा भयो होइन। स्थानीय विकास प्रस्ताव भनेको चाहिँ यहाँ हामीले भनेका छौँ नि होइन, स्थानीय विकास प्रस्ताव। प्रस्ताव भन्ने बित्तिकै तपाईँ हामीले बुझ्छौँ होइन त? प्रस्ताव भन्ने बित्तिकै के बुझ्छौँ? केही काम गर्नको लागि पहिल्यै तयारी गरिएको होइन त? अब हाम्रो परिभाषामा के लेखेको रहेछ हेरौँ। स्थानीय विकास कार्यहरू सञ्चालनका लागि प्रस्ताव पेश गर्न तयार पारिएको प्रारम्भिक योजना होइन। प्रारम्भिक योजना, केही काम गर्नु पर्यो अनि हामीले कहीँ जस्तो हाम्रो वडा कार्यालयमा अथवा नगरपालिका या गाउँपालिकामा हामी सडक बनाउँछौँ, हामी विद्यालय बनाउँछौँ, कुलो बनाउँछौँ भनेर विकासको काम लिएर जानु पर्यो, विकास गर्नको लागि प्रस्ताव लिएर जानु पर्यो हो। त्यतिखेर हामीले यस्तो कुलो बनाउने, यसरी बनाउने, यति पैसा लाग्छ भनेर जुन प्रस्ताव पेश गर्छौँ अथवा जुन योजना प्रारम्भिक योजना पेश गर्छौँ त्यसलाई हामी के भन्छौँ? विकास प्रस्ताव भनेर भन्छौँ है। अब यो प्रस्ताव कसले पेश गर्छ त? स्थानीय सरोकारवालाहरूले पेश गर्छन्। भनेको जसले त्यसको उपयोग गर्ने हो, उपभोग गर्ने हो, तिनै व्यक्तिले यसको प्रस्ताव तयार गरेर पेश गर्छन्। कहाँ पेश गर्छन्? सम्बन्धित निकायमा, स्थानीय निकायमा, स्थानीय कार्यालयमा पेश गर्छन् है। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, विकासका योजना तर्जुमा गर्दा समुदायको सक्रिय सहभागिता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जहाँ समुदाय सक्रिय हुन्छ त्यहाँ विकास राम्रो हुन्छ। यदि समुदाय सक्रिय भएन भने विकास राम्रो हुन्छ त? हुँदैन नि। जस्तो हो, मेरो गाउँ टोलमा विद्यालय बनाउनु पर्ने छ। अब हामी गाउँ टोलका मान्छेहरू नै चुप लाएर बस्यौँ, वास्तै गरेनौँ, त्यो के बन्दैछ हामीलाई मतलब छैन भनेर भन्यौँ भने त्यो राम्रोसँग बन्छ त? बन्दैन नि। त्यसको लागि त हामीले नै चासो राख्नु पर्यो नि, किनभने त्यो हाम्रै लागि बन्दैछ होइन हो। त्यसरी स्थानीय समुदायका मानिसहरूले नै चासो राखेर त्यसलाई हामी सरोकारवाला भन्छौँ। जसले त्यसको उपयोग गर्ने हो नि हो तिनलाई हामी के भन्छौँ? सरोकारवाला भन्छौँ। सरोकारवालाहरूले अथवा त्यहाँका जनताले आफ्नो आवश्यकता महसुस गरेर त्यसलाई योजना बनाएर पेश गर्छन् भने अनि त्यो विकास आयोजना राम्रो बन्छ भनेर भनिएको है त। अब स्थानीय विकास आयोजना तर्जुमा गर्दा अथवा प्रस्ताव तर्जुमा गर्दा के कुरामा ध्यान दिनुपर्छ त? त्यसबारेमा छलफल गरौँ है त। सबैभन्दा पहिला हामीले यो विकास आयोजना सञ्चालन गर्दाखेरि हाम्रा आवश्यकता के हुन् भन्ने कुरा बुझ्नुपर्छ है त। हाम्रा के हुन् त? आवश्यकता के हुन् भनेर बुझ्नुपर्छ। हामीले हाम्रा समस्या वा आवश्यकता, कतिपय विकास आयोजना समस्या समाधान गर्नको लागि सञ्चालन गरिन्छ। जस्तो खानेपानी समयमा आउँदैन, टाढा लिन जानुपर्छ भने हामीलाई समस्या पर्यो नि, त्यो समस्या समाधान गर्नलाई हामी खानेपानी आयोजना सञ्चालन गर्छौँ होइन। त्यस्तै गरी हामीलाई बालबालिकाहरू टाढा पढ्न जानु पर्यो, स्कुल बनाउनु पर्यो भनेपछि हामी विद्यालय निर्माण आयोजना बनाउँछौँ होला है। त्यो आवश्यकता भयो। कुनै आवश्यकता, कुनै समस्यासँग सम्बन्धित योजना बनाउनु पर्ने भएर हाम्रो खास आवश्यकता के हो त? त्यो आवश्यकता हामीले पहिले पहिचान गर्नुपर्छ है। त्यसपछि दोस्रो के गर्नुपर्छ त? हो, त्यो आवश्यकतासँग सम्बन्धित मानिसहरू, सरोकारवालाहरू हुन्छन्, तिनीहरूसँग के गर्नुपर्छ? आन्तरिक समझदारी कायम गर्नुपर्छ, समझदारी स्थापना गर्नुपर्छ होइन। हाम्रा जस्तो त्यो विद्यालय कसलाई चाहिएको हो त?
त्यो विद्यालयमा को आउने हो त? सरकारवालाहरू को हुन्? हो त्यसलाई सहयोग गर्ने निकाय कुन हो? अब त्यहाँ हामीलाई जग्गा चाहिन्छ, त्यो जग्गा कहाँबाट प्राप्त हुन्छ? वडा कार्यालयमा निवेदन दिनुपर्ने हो कि नगरपालिका गाउँपालिकामा हो कि मालपोत कार्यालयमा हो कि कहाँ हो? होइन, ती सङ्घ संस्था विभिन्न सरकारवालाहरू अरू र त्यससँग सम्बन्धित जे जति छन् तिनीहरूसँग समझदारी कायम गर्नुपर्छ। ल यो योजना बनाउने है, यो आयोजना सञ्चालन गर्ने है भनेर समझदारी कायम गर्नुपर्छ। त्यसपछि के गर्नुपर्छ? अनि बल्ल हामीले आयोजना छनौट गर्छौँ है। कुन आयोजना? विद्यालय निर्माण आयोजना हो कि, अथवा हामीले कुलो बनाउने आयोजना हो कि, सरसफाइ आयोजना हो कि, होइन कुनै सांस्कृतिक सम्पदाको संरक्षण मर्मत गर्ने आयोजना हो कि के हो? त्यसको छनौट गर्छौँ हामीले। त्यो छनौट गरिसकेपछि त्यो आयोजना सञ्चालन गर्नको लागि कति लागत लाग्छ होला अथवा के चाहिन्छ होला, स्रोतहरू के होलान्, हो त्यसको लेखाजोखा गरिन्छ। रकम कति लाग्छ होला, होइन, अनि त्यो कहाँबाट पाइन्छ होला भनेर त्यसबाट हामीले के गर्छौँ त? यो आयोजनाको जुन लेखाजोखा गर्छौँ है, हाम्रो आवश्यकताको लेखाजोखा गर्छौँ, आवश्यक स्रोतहरू के छ भनेर लेखाजोखा गर्छौँ, के चाहिने, कति चाहिने, होइन, कहाँबाट उपलब्ध हुन्छ भन्ने कुरा छलफल गर्छौँ। त्यसपछि के गर्छौँ त? हामी बल्ल योजना कार्यान्वयनमा जान्छौँ। यति भइसकेपछि हामी के गर्छौँ? योजना कार्यान्वयनमा जान्छौँ। हामीले हाम्रो योजनालाई अब सबै तयार गऱ्यौँ, अब योजना कार्यान्वयनमा जान्छौँ। योजना कार्यान्वयनमा गइसकेपछि योजना निर्माण गर्नुपर्ने हो कि अथवा के गर्नुपर्ने हो, त्यो काम सुरु हुन्छ। अब काम सुरु भइसकेपछि हामी के गर्छौँ त? काम सक्छौँ, होइन, काम भइरहँदाखेरि हामीले त्यसलाई बेला बेलामा अनुगमन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, होइन, अनि बेला बेलामा त्यसलाई के पनि गर्नुपर्छ त? आयोजना सञ्चालन गर्दाखेरि त्यसको बिचबिचमा मर्मत सम्भार गर्नुपर्ने पनि हुनसक्छ। आयोजनाहरूलाई बेला बेलामा त्यसलाई सम्भार पनि गर्नुपर्ने हुनसक्छ। जब आयोजना सबै सम्पन्न भइसक्छ त्यसपछि हामी के गर्छौँ त? मूल्याङ्कन गर्छौँ। ल भाइ बहिनीहरू हेर्नुहोस् त, हाम्रो आयोजना सञ्चालन गर्दा के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने भयो। अनुगमन तथा मूल्याङ्कन भनेको ठिक तरिकाले हाम्रो आयोजना सञ्चालन भएको छ कि छैन, होइन, ठिक तरिकाबाट सञ्चालन भएको रहेछ भने ओके, राम्रो भइरहेछ, होइन, त्यहाँ गल्ती कमजोरी भएको रहेछ भने त्यसलाई के गर्नु पर्यो? सुधार गर्नु पर्यो, होइन त? हो, यसरी हामी आयोजनाको मूल्याङ्कन अनुगमन गर्छौँ। कसले गर्ने होला यो भन्दा यो त्यहाँका आयोजना सञ्चालन गर्ने मानिसहरू हुन्छन्, आयोजनाका प्राविधिकहरू हुन्छन्, होइन, सरकारवाला मान्छेहरू हुन्छन्। हो, ती सबैले हेरेर मूल्याङ्कन गरेर ठिक ढङ्गबाट आयोजना सञ्चालन भएको छ कि छैन भनेर सुझाव दिन्छन्, त्यो अनुसार सुधार गरिन्छ है त भाइ बहिनीहरू। यसरी हामीले स्थानीय विकास प्रस्ताव तर्जुमा गर्दा हामीले यी कुराहरूमा ध्यान दिनु पर्दो रहेछ। के कुरामा ध्यान दिनु पर्दो रहेछ एकचोटि फेरि हेरौँ है त। हामीले वास्तविक समस्या वा आवश्यकताको पहिचान गर्नुपर्ने, त्यसैगरी आन्तरिक समझदारीको स्थापना गर्नुपर्ने, आयोजना छनौट गर्नुपर्ने, आवश्यक स्रोतको लेखाजोखा गर्नुपर्ने, अनि योजना कार्यान्वयन प्रक्रियाहरू अपनाउनु पर्ने, आयोजना सञ्चालन तथा सम्भार गर्नुपर्ने र अन्तमा हामीले अनुगमन तथा मूल्याङ्कन गर्नुपर्ने रहेछ, होइन त भाइ बहिनीहरू। ल अब हामी एउटा स्थानीय विकास प्रस्ताव तर्जुमा कसरी हुन्छ त्यसबारेमा छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, स्थानीय विकास सञ्चालन गर्नको लागि, विकास कार्यहरू सञ्चालन गर्नको लागि हाम्रो ऐन कानुनमा है, हाम्रो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय छ, त्यसले एउटा नमुना कार्यविधि बनाइदिएको छ। त्यो नमुना कार्यविधिको नाम के हो भने टोल विकास संस्था गठन तथा परिचालन कार्यविधि 2077 यो नमुनाको रूपमा छ। यसलाई के गरिन्छ त? प्रत्येक गाउँपालिका नगरपालिकाले आफ्नो गाउँपालिका नगरपालिकाभित्र विकास आयोजना सञ्चालन गर्नको लागि यस्तो टोल विकास संस्था गठन गर्छन्, त्यो कार्यविधि बनाएर गठन गर्छन्, अनि त्यही मार्फत विकास आयोजनाहरू सञ्चालन गर्छन् है। अब केही गरी त्यहाँ त्यस्ता यो टोल विकास संस्था गठन भएको छैनन् भने त्यहाँ विकास आयोजना सञ्चालन नहुने हो त? होइन नि, त्यहाँ पनि विकास आयोजना त सञ्चालन गर्नुपर्छ। हो, त्यसको लागि के गरिन्छ त? त्यहाँ उपभोक्ता समितिहरू गठन गरिन्छ है त।
अब यो टोल विकास संस्था जुन छ नि, यो टोल विकास संस्था जुन गठन गर्ने छ हो, त्यसले के गर्छ, त्यहाँको स्थानीय बासिन्दाहरूको भेला गराउँछ। सबै घरधुरी त्यसमा समावेश हुनुपर्छ हैन। जस्तो एउटा टोल छ भनेदेखि अब यहाँ यो टोल विकास संस्था एउटा टोल छ भनौँ न, यो एरिया छ, यो एरियामा विभिन्न घरहरू हुन्छन् हैन। सबै घरका मानिसहरू यसमा के हुन्छन्, समावेश हुनुपर्छ। सबै समावेश हुन सक्ने गरी यो टोल विकास संस्था बनाउनुपर्छ। सबैको सहभागिता सक्रियता त्यसमा हुनुपर्छ। नभएदेखि के हुन्छ, एउटा पक्ष मात्र यसमा सहमति भएन भने अथवा सहभागिता भएन भने त्यो विकास आयोजनाहरू हामीले सञ्चालन गर्नलाई बाधा आउन सक्छ नि त हैन। हो, त्यसैले सबैको सहभागिता हुनुपर्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, जब टोल विकास संस्था हाम्रो गाउँपालिका नगरपालिकामा गठन हुन्छ, त्यसपछि त्यसले सम्बन्धित वडा कार्यालयमा दर्ता गरेर आफ्नो गाउँ टोलमा आफ्नो आवश्यकता अनुसारका विकासका कार्य सञ्चालन गर्न सक्छ है। अब स्थानीय तहको सर्वाङ्गीण विकासका लागि टोल विकास संस्थाले जनसहभागितामूलक कार्यक्रम मार्फत हैन छलफल गरेर टोल तथा स्थानीय तहका आवश्यकताहरूको पहिचान गर्छन् हैन। अनि त्यो आवश्यकता पहिचानका आधारमा निर्माण गरिएको स्थानीय स्तरको विकास प्रस्ताव तयार गर्छन् अनि सम्बन्धित तहमा पेश गर्छन्। सम्बन्धित तह भने कुन हो त, गाउँपालिका या नगरपालिकाको वडा तहमा त्यहाँ सिफारिस लिएर अनि सम्बन्धित गाउँपालिका या नगरपालिकामा पेश गर्छन्। अनि गाउँपालिका नगरपालिकामा योजना हुन्छ हैन। हो, त्यो योजना अनुसारको हामीले काम गर्न पाउँछौँ, हाम्रो विकासका आयोजना सञ्चालन गर्न पाउँछौँ है त। अब यो भयो स्थानीय टोल विकास संस्था गठन गर्ने प्रक्रिया भयो, त्यसमार्फत विकासको आयोजना सञ्चालन गर्ने। अब स्थानीय टोल विकास संस्था छैन भने के गर्ने त, त्यस्तो अवस्थामा हामी के गर्छौँ है, त्यस्तो अवस्थामा स्थानीय उपभोक्ता समिति गठन गर्छौँ। त्यो उपभोक्ता समिति भनेको सरकारवालाहरूको बैठकबाट गठन गरिन्छ अनि त्यसले चाहिँ के गर्छ त, विकास आयोजना सञ्चालन गर्न सक्छ। यसका लागि पनि के गरिएको छ, स्थानीय उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन कार्यविधि 2074 भन्ने कानुन बनेको छ। यो नमुना कानुन हो। यो हरेक गाउँपालिका नगरपालिकाले आफ्नो आफ्नो ठाउँमा बनाएर यसलाई पारित गरेर कार्यान्वयनमा ल्याउँछन् है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, स्थानीय विकास प्रस्ताव तर्जुमा गर्दा के चरण पार गर्नुपर्छ त हो, त्यसबारेमा एकछिन छलफल गरौँ है त। हामीले के गर्नुपर्छ, सबभन्दा पहिला वर्तमान अवस्थाको विश्लेषण गर्नुपर्छ। भनेको अहिले अवस्था के छ त, हामी कहाँ के चिज आवश्यकता छ, त्यो मध्ये धेरैवटा आवश्यकता हुनसक्छ नि त हामीलाई त। कुलो चाहिएला, बाटो चाहिएला, विद्यालय चाहिएला, त्यो मध्ये सबभन्दा महत्त्वपूर्ण के हो त, त्यो छान्नु पर्यो है। अनि त्यसपछि हामीले के गर्नु पर्यो, प्रस्ताव तयारी गर्नु पर्यो, योजना तयारी गर्नु पर्यो अघि हामीले भनेको यो चरणहरूको आधारमा। त्यसै गरी अनि अनुमानित बजेट कति लाग्छ त्यो यकिन गर्नु पर्यो। अनि त्यसपछि हामीले के गर्छौँ, उपभोक्ता समिति र स्थानीय तह अथवा टोल विकास संस्था र स्थानीय तह बिचमा सम्झौता गर्छौँ। सम्झौता गर्ने बेलामा हामी के गर्छौँ त भन्दाखेरि, उपभोक्ता समिति अथवा चाहिँ स्थानीय टोल विकास संस्था छ, टोल विकास संस्था हैन, यिनले चाहिँ योजना कार्यान्वयन गर्ने भए यो यसले, अनि यो चाहिँ योजना दिने संस्था हो हैन त। हो, दुईटा बिचमा के हुन्छ त, सम्झौता हुन्छ। यिनीहरू दुईटा बिचमा अब कसरी काम गर्ने भनेर सम्झौता हुन्छ, यसो गरेर काम गर्ने भनेर। अनि सम्झौता गरिसकेपछि के हुन्छ त भाइ बहिनीहरू, हो परियोजना कार्यान्वयन ढाँचा तयार गरिन्छ, कसरी कार्यान्वयन गर्ने भनेर हैन। अनि आफैले गर्ने हो कि ठेक्कामा लगाउने हो कि हैन, अनि उपभोक्ताले कति प्रतिशत त्यसमा बिहोर्ने हो, अनि स्थानीय तहले कति प्रतिशत बिहोर्ने, त्यो सबै ढाँचा तयार हुन्छ। अनि अनुगमन तथा मूल्याङ्कन हुन्छ। अब आयोजना सञ्चालन हुन्छ अनि त्यसको सही तरिकाबाट भयो कि भएन भनेर त्यसको अनुगमन मूल्याङ्कन हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले के गर्यौँ त, हामीले स्थानीय विकास प्रस्ताव के हो, यसलाई कसरी तयार गरिन्छ भन्ने बारेमा, यसका विभिन्न चरणहरूका बारेमा छलफल गऱ्यौँ हैन त। अब एकछिन यी प्रश्नहरूमा छलफल गरौँ है त। हामीले के सिकेका रहेछौँ एकपटक सम्झौँ। स्थानीय विकास योजना भनेको के हो त, स्थानीय विकास योजना भनेको सम्झिनुभयो नि, स्थानीय स्तरमा तयार गरिने विकासका योजनाहरू भए हैन। त्यसै गरी स्थानीय विकास प्रस्ताव तयार
पार्दाखेरि कुन कुन पक्षमा ध्यान पुर्याउनु पर्छ त? सम्झिनुभयो? हो, हामीले विभिन्न पक्षहरू यहाँ यतापट्टि हामीले लेखेको यहाँ टाँसेका छौँ नि, होइन? आन्तरिक समझदारीका कुरा, समस्या आवश्यकताका कुरा, आवश्यक स्रोतको लेखाजोखाका कुराहरू, यी बारेमा छलफल गर्नुपर्छ। अनि स्थानीय विकास प्रस्ताव कसले तयार पार्छ त? हो, सम्झिनुभयो नि? स्थानीय विकास प्रस्ताव स्थानीय सरकारवालाहरूले टोल विकास संस्था मार्फत अथवा उपभोक्ता समिति मार्फत तयार गरिन्छ, होइन त? त्यसै गरी स्थानीय विकास प्रस्ताव किन आवश्यक हुन्छ त? सम्झिनुभयो नि, होइन? स्थानीय विकास हाम्रै दैनिक आवश्यकता पुरा गर्नको लागि, हामीलाई दैनिक रूपमा उपभोग गर्न पर्ने चिजहरू हुन सक्छन्। हामीलाई हिँड्नुपर्ने हुनसक्छ, पानी लाउनु पर्ने हुनसक्छ, पढ्नुपर्ने हुनसक्छ, विभिन्न हुनसक्छन्। त्यो आवश्यकता पुरा गर्नको लागि हामी योजना तयार गर्छौँ। स्थानीय विकास प्रस्ताव तर्जुमाका चरणहरू के हुन् त? त्यो त भर्खरै हामीले हेऱ्यौँ, होइन? स्थानीय विकास प्रस्ताव तयार गर्दाखेरि हामीले के गर्छौँ? सबभन्दा पहिला हामी आवश्यकता छनौट गर्छौँ, त्यो आवश्यकताको प्राथमिकीकरण गर्छौँ, होइन? गर्दै अन्तिममा हामीले मूल्याङ्कन गरेर त्यसलाई प्रस्तावलाई अन्तिम रूप दिन्छौँ, होइन त? ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यहाँसम्मको कुरा पक्कै पनि बुझ्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी स्थानीय विकास योजना प्रस्तावले के कुरामा समेटेको हुन्छ अथवा के कुरालाई समेटेको हुन्छ, त्यसका आधारभूत तत्त्वहरू के हुन् भन्ने बारेमा छलफल गरौँ, है त? अब स्थानीय विकास प्रस्तावका आधारभूत तत्त्वहरू के हुन् त? हामी क्रमैसँग हेर्छौँ, है त भाइ बहिनीहरू। पहिलो छ उद्देश्य। सबभन्दा पहिले हामीले के गर्नुपर्छ? स्थानीय विकास प्रस्ताव तयार गर्दाखेरि उद्देश्य तयार गर्नुपर्छ। त्यो किन चाहिएको हामीलाई? जस्तो हामीलाई सडक बनाउनु पर्यो भने त्यो सडक बनाउनु किन आवश्यक पर्यो हामीलाई, त्यसबारेमा छलफल गरिन्छ। अनि यसको महत्त्व उल्लेख गरिन्छ। हेर्नुहोस् है, यसको महत्त्व उल्लेख गर्ने किन आवश्यक छ त्यो भनेर। अनि त्यसै गरी यसको परिचय खण्ड लेखिन्छ, है? अब हामीले लेख्ने बेलामा चाहिँ फेरि अहिले यसलाई रिअर्डर गरौँला। अनि त्यसपछि हामीले लक्षित वर्ग को हुन् भन्ने कुरो यहाँ पहिचान गर्छौँ। अनि त्यसको लागि अनुमानित लागत कति लाग्छ भन्ने कुरा हेर्छौँ, है? त्यस्तै गरी अर्को, यसलाई कति समय लाग्छ त? समय सीमा तोक्छौँ। अनि यसको कार्यान्वयन प्रक्रिया के होला त्यो हेर्छौँ। अनि त्यसपछि हामी यसमा कसको जिम्मेवारी के छ त त्यो पनि हेर्छौँ, है? अनि हामी के गर्छौँ? अपेक्षित उपलब्धि के होला भन्ने बारेमा पनि हेर्छौँ, है? र अन्तमा हामी के गर्छौँ? अनुगमन र मूल्याङ्कन गर्छौँ। ल हेर्नुहोस् है, अब यसको बारेमा हामी क्रमैसँग एक गरेर छलफल गर्छौँ, है त? अब हामीले विकास प्रस्ताव तयार गर्दाखेरि, विकास प्रस्ताव भनेको चाहिँ लिखित रूपमा हामी तयार गर्छौँ, है? लिखित रूपमा तयार गर्दा सबभन्दा पहिला के लेख्नुपर्छ त भन्दाखेरि हामीले सबभन्दा पहिला परिचय खण्ड लेख्नुपर्छ। यसरी हेर्नुहोस् है, सबभन्दा पहिला हामी के लेख्छौँ त? परिचय खण्ड लेख्छौँ सबभन्दा पहिला, है त? ल परिचय खण्ड लेख्छौँ, यहाँ परिचय लेख्छौँ, है? परिचयमा के लेख्छौँ भन्ने कुरो हामी अहिले एउटा नमुनाबाट हेर्छौँ। अनि त्यसपछि के गर्छौँ? परियोजनाको महत्त्व के रहेछ भनेर हेर्छौँ, है? महत्त्व, यहाँ महत्त्व छ, होइन? त्यसपछि उद्देश्य हेर्छौँ। अनि त्यसपछि गएर उद्देश्य भयो, अनि हाम्रो लक्षित वर्ग के हो त? हाम्रो लक्षित वर्ग के हो त्यो हेर्छौँ। त्यस्तै गरी हामीले अनुमानित लागत कति रहेछ त्यो हेर्छौँ। समय सीमा के हुने रहेछ त्यो हेर्छौँ। अनि हामी के गर्छौँ त? कार्यान्वयन प्रक्रिया हेर्छौँ, जिम्मेवारी, उपलब्धि र अनुगम मूल्याङ्कनको कुरा गर्छौँ अन्तिममा, है त? ल अब यसलाई एउटा नमुनाबाट हेरौँ, है त भाइ बहिनीहरू, है? एउटा नमुनाबाट हेरौँ। यहाँ एउटा मेरो घर नजिकै एउटा सडक निर्माण आयोजना सञ्चालन भएको छ। त्यो उपभोक्ता समिति टोल विकास संस्था अन्तर्गतको टोल विकास संस्थाले सञ्चालन गरेको छ एउटा,
विकास आयोजना, त्यो के हो त? सडक निर्माण आयोजना। हेर्नुहोस् है, यो वास्तविक नै हो, अहिले भइरहेको छ है। अब गोदावरी नगरपालिका वडा नम्बर 9 छम्पी बिष्ट गाउँमा पर्ने श्री विन्ध्यवासिनी मन्दिर छेउमा रहेको छम्पी चापागाउँ जोड्ने मोटर बाटो निकै साँघुरो भएकोले दोहोरो गाडी आवत जावत हुन नसक्ने अवस्था छ। अब हामीले परिचय खण्डमा लेखेको है, प्रस्तावको परिचय खण्डमा यसरी लेख्छौँ, धेरै वर्षदेखि मर्मत हुन नसकेको यो बाटो कच्ची भएकोले वर्षायाममा गाडी नचल्ने अवस्था रहेको छ। सो बाटोको करिब 100 मिटर खण्ड निकै जोखिमपूर्ण भएकाले सो ठाउँमा सडक फराकिलो गर्न त्यसमा ग्राभेल गर्नु अति आवश्यक भएकोले यस गाउँका बासिन्दाहरूले टोल विकास संस्था गठन गरी सो मार्फत यो विकास प्रस्ताव तयार पारी पेश गरिएको छ भनेर यसरी परिचय खण्ड लेखिन्छ। छोटोमा लेखेको छ है, तपाईँहरूलाई देखाउन सजिलो होस् भनेर। यो बाटो यहाँनिर चाहिँ निकै साँघुरो थियो, यहाँ अलिकति ठुलो कान्लो थियो र यहाँ गाडी खस्न सक्ने सम्भावना थियो होइन, मोटरसाइकलहरू खस्न सक्ने सम्भावना थियो, दोहोरो गाडी हिँड्न सक्दैन थियो। त्यसैले योलाई फराकिलो बनाउनको लागि यो आयोजना सञ्चालन गरिएको हो। अब यसको दोस्रो परियोजनाको महत्त्व खण्ड अब लेख्नु पर्यो। यसमा के लेखिन्छ त भन्दा यो परियोजना लागू भएमा के फाइदा हुन्छ त होइन। यहाँ नजिकै एउटा धार्मिक स्थल पनि छ, विन्ध्यवासिनी मन्दिर, त्यसको पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ, सुरक्षित सडक हुन्छ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, यसको तेस्रो खण्ड परियोजनाको उद्देश्यमा के लेखिएको छ त हेर्नुहोस्, करिब 100 मिटर सडक 8 मिटर चौडा बनाई दायाँमा पर्खाल वा नाली बनाउने र ग्राभेल गर्ने होइन, बर्खामा पनि चल्ने बनाउने भनेर उल्लेख गरिएको छ है। जस्तो यहाँ यो दायाँमा पर्खाल लगाएको छ, अब यहाँ नाली पनि बनाइन्छ अनि यो फराकिलो 2टा गाडी पास हुने बनाउने भनेर उद्देश्य राखिएको छ। त्यही अनुसार काम भएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, लक्षित क्षेत्र तथा जनसङ्ख्या को हो त भन्दा यस परियोजनाबाट चाहिँ करिब 500 धुरी, त्यहाँ वडा नम्बर 9 मा भएका 500 धुरी घरधुरीहरू त्यसबाट लाभान्वित हुने रहेछन् होइन। त्यसै गरी अनुमानित लागत कति हुने रहेछ त भन्दा अनुमानित लागत यसको हेर्नुहोस् त कति रहेछ, 50 लाख रहेछ होइन त। 1 10 100 1000 10,000 लाख 10 लाख 50 लाख रहेछ है। हो, त्यो मध्ये 45 लाख चाहिँ वडा कार्यालयबाट नगरपालिकाबाट लिने अनि 5 लाख रुपियाँ चाहिँ स्थानीय बासिन्दाहरूले आफैले उठाएर त्यहाँ बेहोर्ने लागत साझेदारीमा है त। यसरी दुवैको लगानी भयो भने, उपभोक्ताको पनि स्थानीय तहको पनि लगानी भयो भने त्यहाँ माया ममता हुन्छ, त्यसलाई सबैले राम्रोसँग हेर्छन्, हाम्रो पैसा परेको छ भन्ने हुन्छ नि त होइन। हो, अब यसको समय सीमा कति हो त? यसको समय सीमा कति अवधिमा सकाउने भन्दा 3 महिनाभित्र सकाउने है। त्यसै गरी अब यसको कार्यान्वयन प्रक्रिया के हुने, जिम्मेवारी कसले लिने त भन्दाखेरि यो कार्यान्वयन गर्ने सम्पूर्ण जिम्मेवारी टोल विकास संस्थाले लिने भनेर यसमा उल्लेख गरिएको छ होइन त। ल हेर्नुहोस्, त्यसै गरी अब अपेक्षित उपलब्धि के हुन्छ त? यो आयोजना सम्पन्न भइसकेपछि कसलाई फाइदा हुन्छ त? हो, त्यसमा के लेखिएको छ हेर्नुहोस् त, यो परियोजना सम्पन्न भएमा यहाँ दुईटा गाडी एकैपटक पास हुन सक्ने गरी यो सडक बन्नेछ अनि त्यहाँ एम्बुलेन्स, दमकल जस्ता अति आवश्यक साधनहरू होरदोर गर्न पाउनेछन्, आउन पाउनेछन्। अनि आपद विपदमा काम लाग्ने भयो होइन, स्वास्थ्य चौकी जानलाई सजिलो हो, त्यहाँ नजिकै स्वास्थ्य चौकी छ। अनि त्यो मन्दिरमा आउने भक्तजनलाई पनि सहज हुने भयो, त्यहाँ स्थानीय बासिन्दालाई त हुने नै भयो होइन। हो, यसरी अब अन्तिममा अनुगमन तथा मूल्याङ्कन कसले गर्ने भनेर यसमा उल्लेख गरिएको छ। यो सडक निर्माण कार्यलाई प्रभावकारी बनाउनको लागि यहाँ प्राविधिकहरूले अनुगमन गर्छन् अनि सरकारवालाहरूले गर्छन् अनि त्यस्तै गरी टोल विकास संस्थाले गर्छ, वडा कार्यालयले गर्छ, उपभोक्ताले पनि गर्न सक्छन् है। सबैले अनुगमन गर्न सक्छन्, सुझाव दिन सक्छन्, जसले गर्दा यो काम राम्रो होस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले एउटा नमुना हेऱ्यौँ होइन, स्थानीय विकास प्रस्ताव कसरी तयार गर्ने रहेछ भनेर नमुना हेऱ्यौँ। यही नमुना अनुसार तपाईँ हाम्रो स्थानीय स्तरमा पनि यस्ता योजना बनाउन सक्छौँ। भोलि पर्सि तपाईँहरू ठुलो भइसकेपछि होइन, यसै गरी टोलको अथवा गाउँको एउटा सक्षम व्यक्ति हुनुहुन्छ, नागरिक हुनुहुन्छ, तपाईँहरूले यसै गरी यो विकास आयोजना सञ्चालन गर्न पर्ने हुनसक्छ।
त्यसको लागि पनि काम लाग्छ है त। यो सम्झिराख्नु होला है विद्यार्थी भाइ बहिनीहरू। अब हामी स्थानीय स्तरमा विकास आयोजना कार्यान्वयन गर्दा के प्रक्रिया अपनाइन्छ भन्ने बारेमा छलफल गर्छौँ। त्यसमा के भनिएको छ भने सबभन्दा पहिला सम्बन्ध स्थापना गरिन्छ। सबैसँग मिलेर यो कुरा हामीले अगाडि पनि छलफल गरिसकेका छौँ होइन त। त्यसै गरी अवस्था अध्ययन गरिन्छ, त्यहाँ के छ, के आवश्यक छ भनेर त्यो हेरिन्छ। अनि त्यसपछि हामी के गर्छौँ त समस्याको प्राथमिकीकरण गर्छौँ। धेरैवटा आवश्यकता छ, त्यो मध्ये एउटा आवश्यकता छान्छौँ होइन। अनि सम्झौता गर्छौँ दुई पक्ष बिचमा, त्यो बारेमा नै अघि हामीले छलफल गरिसक्यौँ। अनि अभिलेखीकरण गर्छौँ, त्यसलाई एउटा अभिलेख डकुमेन्ट बनाउँछौँ है। अनि त्यसपछि योजना सञ्चालन गर्छौँ। योजना सञ्चालन भइसकेपछि के गर्छौँ त अनुगमन तथा मूल्याङ्कन गर्छौँ। अनि अन्तिममा फरफारक गर्छौँ। फरफारक भने के हो त, त्यो हिसाब कति पैसा आएको थियो, कति पैसा खर्च भयो, कति बाँकी छ अथवा कति पुगेन, त्यो हिसाब किताब गरेर सम्बन्धित निकायमा आएको पैसाको हिसाब किताब सबै बुझाउँछौँ है। र त्यसलाई चाहिँ अब लेखा परीक्षणको लागि पठाउनको लागि तयार गरिदिन्छौँ हो। यसरी आयोजनाको सम्पूर्ण कुरा टुङ्गिन्छ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा धेरै विषयवस्तु सिक्यौँ। के को बारेमा? स्थानीय विकास प्रस्तावको बारेमा। अब केही प्रश्नहरू हेरौँ है त। हामीले परियोजना जुन सञ्चालन गर्छौँ त्यसको उद्देश्य खण्डमा के उल्लेख गरिन्छ त? सम्झिनुहोस् त हो। यसमा के गरिन्छ, परियोजना किन सञ्चालन गर्ने भनेर यसमा उल्लेख गरिन्छ होइन त। त्यस्तै गरी परियोजनाको अनुगमन र मूल्याङ्कन कसले गर्छ त? सम्झिनुभयो नि। अनुगमन र मूल्याङ्कन गर्ने काम कसले गर्नुहुन्छ? प्राविधिकले पनि गर्छन्, सरकारवालाले पनि गर्छन्, दुवैले गर्न सक्छन् है। त्यसै गरी सम्झौता र करार कसका बिचमा हुन्छ? सम्झौता र करार आयोजना दिने संस्था स्थानीय तह र आयोजना कार्यान्वयन गर्ने संस्था उपभोक्ता समिति अथवा टोल विकास संस्था बिचमा हुन्छ। र फरफारक भने के हो त? हो, फरफारक भनेको हिसाब किताब मिलाउने, सम्पूर्ण कार्यक्रमका यो आयोजना सकिएपछि त्यसको टुङ्ग्याउने काम होइन त हो। यसलाई हामी फरफारक भन्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईँहरूले स्थानीय विकास प्रस्ताव के हो, यो कसरी आयोजना हुन्छ र यसका विभिन्न पक्षहरूको बारेमा जानकारी पाउनुभयो। कसरी प्रस्ताव बनाइने रहेछ भन्ने बारेमा पनि थाहा पाउनुभयो होइन त। पक्कै पनि आजको कक्षा तपाईँलाई उपयोगी भयो होला भन्ने आशा गर्दै आजलाई यति नै। हामी अर्को कक्षामा अर्को नयाँ विषय लिएर आउने नै छौँ। हवस् त, नमस्ते, धन्यवाद।